बहुत रूपमा बादल र भट्टलाई दण्डित गर्न चाहेका छन्। प्रचण्डमाथि अपमान भइराखेको छ, मलाई कस्तो पीडा हुन्छ त, यो पीडा उनले किन खपेको होला त भन्दा यो यसको मूल्य हुनुपर्छ। त्यो निदाउनको लागि चाहिँ उनले यो जाँड खाइराखेका छन्। यो चाहिँ एक प्रकारको जाँड हो। त्यसपछि के हुन्छ त भोलि? त्यो भनेको त प्रचण्डको अवसान। धेरै नै बेइमानी गरेको छ नि त प्रचण्डले त। होला भन्ने सहमति प्रचण्ड र ओलीको बीचमा भइसकेको छ। नेपाली जनताले त्यो कुरा आज मात्रै सुन्छ, अब भरे सुन्छन् कि मैले जो भने। नचाहिने कुरामा उनीहरू लडिराखेका छन्। यति बढी चाहिँ लाचारी प्रचण्डले किन बेहोरेको होला? यसको केही पनि तर्क छैन नि। तपाईँहरू मतदारहरू खोइ त फुट्यो भनेर घाँटी यत्रो बनाइरहेको थिए। आखिर यो एकता भन्ने वस्तु भएकै किन थियो? मात्रै देख्यौ प्रचण्डको हैसियत कसरी पेरिस डाँडामा आयो पार्टी कार्यालय। या त प्रचण्ड र केपीको बीचमा मोलतोल भइसकेको छ र यी कुराहरू बाहिर आएका छन्, होइन भने पार्टी फुट्छ। अब 2.5 वर्षले यो कुरालाई दुधको दुध पानीको पानी पारेको छ। कहीँबाट पनि प्रचण्ड सुरक्षित छैनन्, कहीँबाट पनि। केही ग्यारेन्टी छैन नि चैतन्य महाधिवेशन होला भनेर। किन उनले 2.5 वर्षमा बिर्से त भन्दा केपी ओली बाँच्ने कुरा त कसैको कल्पना हुन्थेन नि। त्यो एमाले त मनमोहरलाई त पिँध बिनाको लोटा भन्थ्यो। त्यस्तै खालको तिलस्मी एउटा निर्णय नगर्ने भने अब आउने निर्वाचनमा बाबुरामले गोर्खाबाट पराजय भोग्ने कुरा निश्चित छ। किनभने के आधारमा उनले त्यहाँ भोट माग्ने? शर्तबन्धबाट आएको विषय त यहाँ आइपुग्यो भने अब अन्यलमा हिँडेको जहाज त कहाँ गएर ठोकिएला के भन्न सकिन्छ र? फोर्स ल्यान्डिङ गर्नुपर्ने हो कि विषयमा 2 टुक्रा हुने हो कि के पनि भन्न सकिँदैन नि। त यिनीहरूको यो अदूरदर्शिता र स्वार्थीपनाले आजको विषय आएको छ। आदरणीय दर्शक श्रोता, ठीक गर्नुभयो। राजा महेन्द्रले गरेको कुलाई नेपालको विकासको सबैभन्दा उत्कृष्ट मोडलको रूपमा हेरिन्छ आज पनि यो देशमा। गलत और सही सही। केपी शर्मा ओलीले पनि महेन्द्रले जस्तै कु गरेर महेन्द्रले भन्दा त्यही दिशामा 5 विकास क्षेत्र संघीयता हटाएर नेपाललाई अग्रगमनको दिशामा अगाडि बढाउनु हुन्छ भने नेपाली जनताले सलाम गर्नेछ। अब ओली तन्त्रको पालो हो यो देशमा, सबैले बुझे हुन्छ। एकजना गैर राजनीतिक मान्छे सडकमा आउँदैन। आज प्रधानमन्त्रीले बालुवाटारमा प्रचण्डलाई भेट गर्न दिनु भएन, यसको अर्थ के हो? अब प्रचण्डमाथि पनि केही कडा कदम चाल्ने हुन्छ प्रधानमन्त्रीले कि के? त्यसलाई कसरी बुझौँ भने संसद विघटन भनेको अब सांसदको फुलीको कुनै मान्यता छैन। बालुवाटार भनेको कसैको मनलाई जानी मनलाई निस्किने होइन, प्रधानमन्त्रीको बालुवाटार हो। यति कुरा किन नबुझेको? चुनजेल यो देशको सत्ताको नेतृत्व केपी ओलीले गर्छ, गर्नुपर्छ। ओली तन्त्र सुरु भयो। ओली तन्त्र, राजतन्त्र हेरियो, गणतन्त्र पनि हेरियो। ओली तन्त्रको सुरुवात पुसमा भएको छ। राजा महेन्द्रले पनि यही महिना चुज गरेका छन्। त्यही मान्छे नेपालको खोरमा जाँदैछन्। अब धेरै मान्छे महेन्द्र हाइवे भने जस्तै ओली सेवा भनेर चुच्चो थुचुनो भएको रेल कुच्छ पूर्वदेखि पश्चिमसम्म। हजुरको घर नजिक त स्टेसनै बन्छ यो देश। बारम्बार केपी ओलीलाई यो देशको 10 वर्ष होइन आजीवन प्रधानमन्त्री बनाउनु पर्छ भन्ने व्यक्ति दिपेन्द्र कण्डेल हुनुहुन्छ, आफूलाई पब्लिक इनोभेटर भन्नुहुन्छ। विभिन्न समसामयिक राजनीतिक, आर्थिक, सामाजिक सबै विषयमा उहाँले आफ्नो धारणाहरू राख्दै आइरहनु भएको छ। यहाँलाई स्वागत छ। थ्याङ्क यू। अब ओलीले एकदम जे गरे यो इतिहास पनि साफ खारिज गर्दै हुन्छ। झोले खण्डेहरू हजारौं प्रमाण आइसके। कति सम्पत्ति त्यो ओलीले कहाँ राखेको छ, ध्रुवे ओलीले कहाँ कहाँ लुटेर सम्पत्ति राखेको छ, त्यो सब त्यो शेर्पालाई थाहा छ। र त्यो इन्फर्मेसन यतातिर यताबाट चुइन थालेको थाहा
सत्तारूढ नेकपाको विवाद उत्कर्षमा पुगेर प्रधानमन्त्री विरूद्ध अविश्वासको प्रस्ताव दर्ता हुने अवस्था भएपछि आकस्मिक रूपमा बसेको मन्त्री परिषद बैठकले प्रतिनिधि सभा विघटन गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। नेकपाका 90 जना सांसदले प्रधानमन्त्री विरूद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। अब यो अविश्वास प्रस्ताव दर्ता गर्ने जुन प्रक्रिया हो, अब दलहरूले आफ्नो अनुकूलतामा हाउस चलेको बेलामा ल्याउनु त्यो स्वाभाविक रूपमा रहिहाल्यो। अन्य अवस्थामा पनि संसद सचिवालयमा र सभामुखजीको त्यो निर्देशनमा यदि हामीलाई त्यस्तो निवेदनहरू प्राप्त भयो भने हामीले पत्रहरूलाई दर्ता गर्ने गरेका छौँ। अब ती लाइनबाट चाहिँ अहिले यो विघटन हुनु पूर्व बिहान चाहिँ हामीले खबर पाउनु अगाडि चाहिँ दर्ता भएर बसेको अवस्था छ। अविश्वासको प्रस्ताव हजुर, कतिजनाको हस्ताक्षर छ? त्यसमा करिब 90 जनाको हस्ताक्षर छ। सरकारको निर्णय कार्यान्वयन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्दै मध्यावधि चुनावको मिति समेत घोषणा गरेकी छन्। मध्यावधि चुनावको मिति आगामी वैशाख 17 र 27 गते 2 चरणमा हुनेछ। सरकारले संसद विघटन गरेपछि बसेको नेकपा स्थायी कमिटिको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अनुशासनको कार्यवाही गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री ओलीलाई स्थायी कमिटिबाट हटाउने निर्णय गर्दै नेकपाको स्थायी कमिटिले नेता कृष्ण बहादुर महरालाई स्थायी कमिटी सदस्य बनाउने निर्णय गरेको छ। 77 पौष 5 गते प्रधानमन्त्री श्री केपी शर्मा ओलीद्वारा गरिएको प्रतिनिधि सभा विघटनको सिफारिसलाई असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश M150 को पावर थाइल्यान्डको नम्बर 1 एनर्जी ड्रिंक। एनआईसी एशिया बैंकमा घरमै बसेर अनलाइन खाता खोल्न सकिन्छ नि। 5 लाखसम्मको दुर्घटना बिमा पनि छ, साथमा होम ब्याङ्किङको सुविधा। मम्मी, फोरवाला आयो। फोरवाला त हामी हो छोरा, उहाँ त सफाइवाला हो। सोच बदलौ। एनआईसी एशिया बैंकमा न्यू प्रिमियम अहिलेसम्म जति पनि संसदहरू भङ्ग भएका छन्, हुन त यो तेस्रो पटक हो। त्यो सत्तारूढ राजनीतिक दलभित्रको विवादले नै भइरहेका हामीले देख्न सक्छौं। सामान्य रूपमा बुझ्नु पर्दाखेरि चाहिँ ठूलो पनि छैन, सानातिना नियुक्तिहरूमा हैन, सामान्य विषयहरूमा नै यस्ता भइरहेका छन्। यो राजनैतिक दाउपेचले गर्दा, राजनैतिक स्वार्थपनले गर्दाखेरि
प्रजातन्त्रको पुनर्बहालीपछि 2051 साल असार 26 गते पहिलो पटक तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले संसद विघटन गरी मध्यावधि निर्वाचनको घोषणा गरेका थिए। कोइरालाले तत्कालीन राजा वीरेन्द्र समक्ष संसद विघटनको सिफारिस गर्दा राजा वीरेन्द्रले सर्वोच्च अदालतको राय मागेका थिए। कांग्रेसको आन्तरिक विवाद र सरकारको नीति तथा कार्यक्रम संसदबाट अस्वीकृत भएपछि कोइरालाले गरेको संसद विघटनको सिफारिसलाई सर्वोच्च अदालतले संवैधानिक ठहर गर्दै संसद विघटन संविधान सम्मत भएको ठहर गरेको थियो। यसपछि 2052 साल भदौ 12 गते तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले गरेको संसद विघटनको सिफारिसलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेको थियो। तत्कालीन एमाले संसदको ठूलो दलको रूपमा मत पाएपछि गठित अल्पमतको सरकार चलाइरहेका अधिकारीको सरकारमाथि नेपाली कांग्रेसले अविश्वासको प्रस्ताव पेश गरेपछि उनले संसद विघटनको सिफारिस गरेका थिए। तर उनले गरेको सिफारिसलाई भने सर्वोच्च अदालतले अल्पमतको सरकारको सिफारिस भन्दै असंवैधानिक ठहर गरी संसद विघटन उल्टाएको थियो। यसअघि कोइराला सरकारको विघटनलाई भने बहुमतको सरकारको नाममा वैधानिकता करार गरिएको थियो। संसद विघटनको श्रृंखलाको रूपमा 2059 साल जेठ 8 गते तत्कालीन शेरबहादुर देउवाको सरकारले संसद विघटन गरेको थियो। 2056 सालको आम निर्वाचनमा बहुमत ल्याएको नेपाली कांग्रेसको तर्फबाट प्रधानमन्त्री देउवाले तत्कालीन माओवादीको सशस्त्र द्वन्द्वलाई लिएर जारी संकटकाल बढ़ाउने गरी संसद विघटन गरी मध्यावधि घोषणा गरेका थिए। अहिले आएर प्रधानमन्त्री केपी शर्मा ओलीले 2/3 बहुमतको सरकार हुँदाहुँदै पनि पार्टीभित्र बढेको गतिरोधलाई लिएर ताजा जनादेशमा जान भन्दै संसद विघटनको सिफारिस गरेका हुन्। ओलीको सिफारिस राष्ट्रपति विद्यादेवी भण्डारीबाट अनुमोदन भएको छ। तर ओलीको यो कदमलाई लिएर पार्टीभित्र र पार्टी बाहिर व्यापक विरोध भइरहेको छ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। होइन कस्टम त किराना पसलमा 5 रुपियाँ हो भने तल पसलमा 5 यो दिँदैन यो खालको चाहिँ 5 आउँछ हो तपाईहरुले संवैधानिक परिषदमा पनि नियुक्ति गर्न दिनु भएन, राजदूत पनि नियुक्ति गर्न दिनु भएन। विभिन्न निकायमा जो पदीय भागभण्डा खोज्नुभयो र भाजो हाल्नुभयो भन्ने कुरा तपाईहरुलाई आरोप लाग्दै गर्दा उहाँहरु यो कदममा पुग्नु भएको होला नि। तपाईहरु के कारणले ओली योसम्म पुग्नु भयो भन्ने लाग्छ त यति बेला? उहाँले जम्मै एकलौटी त गर्नु भएको छ। कुनै योग्यता नभएका अयोग्य नाच निकाल्ने मान्छेहरूदेखि लिएर जस्ताभाइ मान्छेहरूको नियुक्ति हामीले देखाएको छौँ र तर त्यो नियुक्तिका माथि हाम्रो केही पनि प्रश्न छैन। उहाँले जुन अयोग्य मान्छेहरू नियुक्ति गर्नुभएको तिनीहरूले पर्फर्मेन्स जिरो भएको छ। जुन पर्फर्मेन्स राम्रो नभएको कारणले सरकारको अलोकप्रियता
बढ्नुका साथसाथै स्वयं प्रधानमन्त्री ओलीको अलोकप्रियता बढ्दै गएको। त्यसकारण हामीले अनि संवैधानिक परिषदको नियुक्ति भनेको संवैधानिक परिषदको गठनको परिकल्पना संविधान जारी गर्दा के कारणले त्यसको परिकल्पना गरिएको भन्ने कुरालाई हेरचाह राख्नुपर्छ। समन्वय विमर्शको माग गर्छ, सबैको को एक्जिस्टेन्सको अपेक्षा गर्छ भन्ने हो नि त। अनि त्यो कुरा नगरेर उहाँले एकलौटी आफ्नो अयोग्य मान्छेहरूलाई नियुक्ति दिने जुन खालको प्रयास गर्नुभयो त्यसैमाथि उठेको प्रश्न होला। कार्यशैली त सुधार्नु पऱ्यो नि, उहाँलाई चाहिँ सहयोग गर्ने उहाँले बहुमत छ भन्दैमा उहाँले उहाँको कार्यशैलीका माथि प्रश्नै नउठाउने भन्ने हुन्छ र। हस् जानकारीका लागि धन्यवाद। पछिल्लो समयको यो राजनीतिक घटनाक्रम र जो मन्त्री परिषद बैठकमा संसद विघटन सभाको प्रस्ताव र राष्ट्रपति निवास निवासमा सिफारिस गरिएको प्रसङ्गमा हामी केन्द्रित गरेर तपाईँहरूलाई जानकारी गराइराखेका छौँ। विभिन्न नेताहरूसँग प्रतिक्रिया लिन दिइरहेका छौँ र यति बेला हामी अब संवैधानिक रूपमा के छ व्यवस्था, संसद विघटनको सिफारिस किन भयो होला र संविधानले के भन्छ, संविधान कार्यान्वयनको यो बेला किन प्रधानमन्त्री ओली संसद विघटनसम्मको यात्रा तय गरेका भन्ने विषयमा हामी कानुनसँग पनि कुराकानी गर्न गइराखेका छौँ र खास गरी तपाईँलाई भर्खर मात्रै तपाईँले टेलिभिजन हेरिराख्नु भएको छ भने हामी फेरि तपाईँलाई सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र चर्को दबावमा परेका प्रधानमन्त्री केपी शर्मा ओलीले अन्ततः संसद विघटनको बाटो अपनाएका छन्। पार्टीभित्र अल्पमतमा परेका ओलीले आइतबार बस्ने स्थायी कमिटी बैठक अगावै सबैलाई चकमा दिने गरी संसद विघटनको प्रस्ताव राष्ट्रपति समक्ष पेश गरेका हुन्। प्रधानमन्त्रीले सिफारिस गरेको केही घण्टाभित्रै राष्ट्रपति विद्यादेवी भण्डारीले सदर गरेपछि यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार, गरिमा विकास बैंक, एक्सेस, कामना, विनायक। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बलराम बास्कोटा। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य हुनुहुन्छ, पूर्व सांसद। झन्नै 4 दशक भन्दा बढी लामो समय लेफ्ट मुभमेन्टमा उहाँले राजनीतिक यात्रा तय गरिसक्नु भएको छ। उहाँसँग आज म समसामयिक विषय, मूलतः नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक अवस्था, यसले सिर्जना गर्न सक्ने तत्कालीन र दीर्घकालीन राजनीतिक प्रभाव यावत विषय उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। म कहाँबाट सुरु गरेँ भने नेपाल कम्युनिस्ट पार्टी नेकपा यतिखेर फुट्ने हो कि जुट्ने हो, मिल्ने हो कि नमिल्ने हो, कहाँ पदार्पण गर्ला भन्ने आम मानिसको एउटा जिज्ञासाको रूपमा रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली अलिक अप्ठ्यारोमा पर्नु भएको कुरा कसरी बुझ्न सकिन्छ भने हिजो हुइकेर प्रचण्ड निवास पुग्नुभयो कुमलटार। तत्पश्चात रामबहादुर थापा एउटा सानो समूहको नेतृत्व गरिरहेको, गुटको नेतृत्व गरिरहेको, उहाँको निवासमा पनि मन्त्री क्वार्टरमा पनि प्रवेश गर्नुभयो। तत्पश्चात फेरि शीतल निवासमा जानुभयो र सुन्नमा आए अनुसार, आम संसार माध्यमहरूमा आए अनुसार, यदि पार्टी अध्यक्ष मैले छोड्नु पर्ने हो भने उपाध्यक्ष वामदेव गौतमलाई छोड्छु म। अब तपाईँहरू तयार हुनुहोस्। तर प्रधानमन्त्री छोड्ने कुरा चाहिँ उहाँले गर्नु भएन।
प्रचण्डजी र माधवजी वामदेवको पनि सायद चाहना या के हो घाँटी दुखेको त्यो लागेको सम्बन्धी हो है। उहाँहरू त्रय 4 जनाको कुरा सुन्दा चाहिँ केपी शर्मा ओलीलाई टाउको दुखेको चाहिँदैन, त्यो यतिकै निको हुन्छ। पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट दुवैबाट